कृषक को जीवनस्तर उकास्ने उद्देश्य लिएर मोरङको केराबारी गाउँपालिकामा बोयर जातका बाख्रा वितरण कार्यक्रम सञ्चालनमा ल्याइएको छ। कमजोर आर्थिक स्तर भएका घर परिवारलाई लक्षित गरी कार्यक्रम ल्याइएको हो। कार्यक्रमले किसानको जीवनस्तर उकास्न मद्दत पुग्ने विश्वास लिएको छ। मोरङको केराबारी गाउँपालिकाले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत 15 लाख र किसानको लागत सहभागितामा 15 लाख गरी जम्मा 30 लाख मूल्य बराबरको बोयर पाठापाठी किसानलाई वितरण गरेको छ। साना किसान पकेट कार्यक्रम रहेको र 50% अनुदानमा वितरण गरिएको हो। यो कार्यक्रम के भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत साना व्यवसाय पकेट कार्यक्रम हो। इसमें 50% केन्द्रीय बजेट हो भने 50% सुन्धारा कृषि सहकारीको बजेट हो। दुईटी गरेर 30 लाखको प्रोग्राम हो। त्यही सिलसिलामा आज यो पकेट कार्यक्रम अन्तर्गत बाख्रा वितरण कार्यक्रम सुरुवात भयो र आज आधी भयो र आधी बाँकी छ। यो अब 2-4 दिनमा फेरि कार्यलाई अगाडि बढाइ सम्पन्न गर्नेछ। गाउँपालिकाले कृषकका लागि आवश्यक कृषि तालिम तथा विभिन्न अनुदानका कार्यक्रम समेत गरेको छ। गाउँपालिकालाई बोयर बाख्राको पकेट क्षेत्रका रूपमा विकास गर्ने लक्ष्यसहित बाख्रा वितरण गरिएको गाउँपालिका अध्यक्ष बताउनुहुन्छ। अहिले हामी चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण मार्फत चाहिँ बाख्रा पालन पकेट क्षेत्र वडा नम्बर 2 मा साझेदारीको कार्यक्रम चाहिँ अगाडि सारेका छौँ। यसमा कुल लागत चाहिँ 30 लाखको 15 लाख चाहिँ माथिबाट र 15 लाख चाहिँ स्वयं जनताहरूबाट बिहोर्ने गरी चाहिँ कार्यक्रम हो। सोही अन्तर्गत अहिले हामीले वडा नम्बर 2 को चाहिँ कृषि अन्तर्गतको बाख्रा पकेट क्षेत्रमा चाहिँ पाठापाठी चाहिँ र बिउ बोकाहरू पठाउने कामहरू हामीले गरेका छौँ र यसरी नै अरू वडाहरूमा पनि कृषि सम्बन्धी चाहिँ धेरै कामहरू हामीले गरेका छौँ। केराबारी गाउँपालिकालाई बाख्रा पालनमा व्यवसायमुखी बनाउन र मासुमा आत्मनिर्भर बनाउने लक्ष्यका साथ उन्नत जातका बाख्रा वितरण गरिएको हो। बाख्राले थोरै समयमा धेरै नाफा दिने भएपछि कृषकहरू उत्साहित देखिएका छन्। अन्य जातको बाख्राले भन्दा बोयरले छोटो समयमा बढी फाइदा दिने बाख्रा पालक किसानले आशा लिएका छन्। यो गाउँपालिकाले अनुदान दिएकोमा हामीलाई गर्व लागिरहेको छ र यसले हामीले प्रगति गरेर हामी भोलिको दिनहरूमा केही उपलब्धि गर्छौँ भन्ने हामीले आशा लागेको छ। व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आएका किसानलाई केराबारी गाउँपालिकाले जस्तै यस किसिमको किसान प्रोत्साहनमुखी कार्यक्रमबाट अन्य पालिकाले समेत सिक्न जरुरी छ। सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट।